विश्व उच्च रक्तचाप दिवस विश्वभरि नै मे 17 को दिन मनाइने गरिन्छ। यस वर्ष पनि विश्व स्वास्थ्य संगठनले विभिन्न कार्यक्रम गरी मनाउने तयारी गरेको छ। निश्चित मापदण्डभन्दा बढी रक्तनलीका भित्तामा रगतको दबाव बढ्दै गएको अवस्था उच्च रक्तचाप हो। मोटोपन, मानसिक तनाव, बोसोयुक्त तथा मसलेदार खानाको प्रयोग, रक्तनलीमा आउने कडापन, अत्याधिक नुनको प्रयोग, मदिरा तथा सुर्तिजन्य पदार्थको सेवन लगायतले उच्च रक्तचापको समस्या निम्त्याउन सक्छ। सामान्यतया उच्च रक्तचाप भएमा रिङ्गटा लाग्ने, टाउको दुख्ने, श्वास बढ्ने, रिसाउने, झर्कने जस्ता लक्षणहरू देखिन सक्छन्। तर यो रोग बिना लक्षण पनि हुन सक्ने भएकाले कुनै पनि लक्षण नदेखाइकन बिरामीको मुटु, मृगौला, दिमाग, आँखा लगायतका अङ्गहरूमा प्रभाव पारी बिरामीको मृत्यु हुन्छ। तसर्थ यस रोगलाई साइलेन्ट किलरको रूपमा पनि चिन्ने गरिन्छ। यसका जटिलता असामान्य हुने भएकाले उच्च रक्तचापलाई सामान्य रूपमा लिनु हुँदैन। विलासी जीवनशैली र खानपानका कारण झन्झन विकराल बन्दै गइरहेको उच्च रक्तचापबाट बच्न शरीरको तौलमा नियन्त्रण गर्नुपर्छ। मसलेदार र बोसोयुक्त खानेकुरा कम खाने, ताजा फलफुल र हरिया सागपात खाने, मदिरा तथा सुर्तिजन्य पदार्थको सेवन नगर्ने र दैनिक रूपमा शारीरिक व्यायाम गरेको खण्डमा उच्च रक्तचापबाट बच्न सकिन्छ। उच्च रक्तचापको समयमै उपचार नगरेको खण्डमा 50% बिरामीको हृदयघातका कारण मृत्यु हुने गर्दछ भने 20% बिरामीको पक्षघातका कारण मृत्यु हुने गर्दछ। उच्च रक्तचापको समस्या विश्वमा ठूलो समस्याको रूपमा रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।